Welcome back everyone to our YouTube channel. So हामीले प्रिभियस भिडियोमा चाहिँ के हेरेको थियौं भने जस्तै मेटा ट्यागहरु भनेको के हो, प्याराग्राफमा हामीले बीआर ट्यागहरु हेरेको थियौं, इम्प्टी ट्यागहरु हेरेको थियौं हैन, नेस्टेड एलिमेन्ट्सहरु हेरेको थियौं, एचटीएमएल एलिमेन्ट्सहरु हेरेको थियौं. एन्ड इन दिस भिडियो अब चाहिँ एचटीएमएल हेडिङ्स, एचटीएमएल प्याराग्राफहरु भनेको के हो त्यसलाई हेरौं है. Okay, I will make here new file tutorial 2.html. जस्तै यो के गर्नु भन्ने हैन, यो बोइलर प्लेट एकैचोटी लिएर आउनको लागि चाहिँ एक्सक्लेमेसन साइन थिचेर यहाँनिर इमेट एब्रिभिएसन भनेर आउँछ, इन्टर थिच्नु भयो भने चाहिँ यो पुरै आउँछ है, डकुमेन्ट यो तपाईहरुको नि आउँछ. सो मैले यहाँ टाइटल राखे, टाइटल भने आज headings and paragraphs. So headings हरु चाहिँ H1 to H6 सम्म हुन्छ है. मोस्ट इम्पोर्टेन्ट टु लिस्ट इम्पोर्टेन्ट भन्छ. H1 ट्याग चाहिँ सबैभन्दा ठुलो ट्याग हो भने H6 भनेको चाहिँ सबैभन्दा सानो ट्याग हो. सबैभन्दा H1 हेडिङ भनेको चाहिँ सबैभन्दा ठुलो हेडिङ हो भने H6 भनेको चाहिँ सबैभन्दा सानो हेडिङ हो. यिनीहरुको साइजमा फरक पर्छ र हेडिङ्सहरुलाई चाहिँ कुनै पनि टाइटल वा सब टाइटल दिनको लागि चाहिँ हेडिङ्सहरुको युज गरिन्छ. सो सर्च इन्जिन्स uses the headings to index the structure and content of your web pages. So headings are very important and you should divide the headings and subheadings in your web page because it is very important for indexing your websites. So let's see. H1 tag, this is H1 heading. This is H1 heading. Similarly, let's write H2 heading. This is H3, H4, H5. Don't worry, I will change that H1 to H1, H2, H3 and H6. H6, this is okay. Let's change it to 2, 3, 4, 5 and 6. Okay, H1 tag most important to most least heading. H1 tag भनेको चाहिँ सबैभन्दा ठुलो हो. अब यो कसरी ठुलो म हजुरलाई भन्छु है त. लेट्स सेभ इट एन्ड लेट्स स्टार्ट आवर सर्भर. ओके, हाम्रो सर्भर पनि स्टार्ट भइसकेको छ. लेट्स ओपन इट अन द क्रोम. ओके, हेर्नु है त, यहाँनिर दिस इज H1 हेडिङ. H1 हेडिङ भनेर सबैभन्दा ठुलो छ. त्यसपछि H2 अलि सानो छ, H3 अलि सानो छ, H4 अलि सानो छ, H5 अलि सानो छ र H6 अलि सानो छ. सो द H1 हेडिङ भनेको चाहिँ सबैभन्दा ठुलो हेडिङ हो र H6 भनेको चाहिँ सबैभन्दा स्मलेस्ट हेडिङ हुन्छ. यो डिफ्रेन्ट हेडिङ्सहरुलाई चाहिँ डिफ्रेन्ट ठाउँमा एज अ टाइटलको रूपमा हजुरहरूले युज गर्न सक्नुहुन्छ. जस्तै मेन टाइटल छ भने H1 ट्याग युज गर्न सक्नुहुन्छ. अनि अब जस्तै सब टाइटलहरु अलि मुनि छ भने त्यसलाई H2, H3 ट्यागहरु चाहिँ गर्न सकिन्छ. यो हेडिङ्सहरु चाहिँ धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ है हजुरहरूको सर्च इन्जिनको लागि चाहिँ. यो सर्च इन्जिनले चाहिँ के गर्छ भने H1 हेडिङ, H2 हेडिङहरुलाई चाहिँ के गर्छ भने
यो स्ट्रक्चर र वेब पेजेसहरुको कन्टेन्टको म्यानेजमेन्टको लागि चाहिँ यसले धेरै ठुलो रोल प्ले गर्छ।